सरकार जनताको अवस्था बदल्न दृढ संकल्पित रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आगामी आर्थिक वर्षको बजेटमा खेलकुद क्षेत्रको बजेट बढाउने प्रधानमन्त्री प्रचण्डको आश्वासन। मन्त्री परिषदको विस्तार फागुनको 25 गते राष्ट्रपतिको निर्वाचनपछि हुने। सरकारकी प्रवक्ता एमालेका मन्त्रीहरूले राजीनामा दिएपछि एमाले नेताहरूले सम्हालेको मन्त्रालय पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिम्मेवारीमा। राष्ट्रपति निर्वाचनको आचार संहिता फागुनको 17 गतेदेखि सुरु हुने। मापदण्डका आधारमा मन्त्री पठाउन कांग्रेस सभापति शेरबहादुर देउबा सकारात्मक। जनमत पार्टी सरकारबाट बाहिरिने अवस्था नरहेको जनमतका अध्यक्ष सीके राउतको भनाई। जता जता सत्ता उतै उतै नयाँ पार्टी देखिए। निवर्तमान स्वास्थ्य मन्त्री काम गर्ने बेलामा मन्त्रालयबाट आफू हट्नु परेको निवर्तमान स्वास्थ्य मन्त्री पदम गिरीको भनाई। खाद्य पदार्थको परिभाषाबाट मदिराजन्य पेय पदार्थ हटाउने प्रस्ताव। व्यवसायी दुर्गा प्रसाईद्वारा राज संस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनको कार्यक्रम घोषणा। नेपाली सेनाको डिजिटल अभिलेखमा छिद्र रहेको नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउबाको भनाई। प्रदेश एक सरकार नछाड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्णय। गोविन्द बन्दीले गरे राष्ट्रसङ्घको मानवाधिकार परिषद बैठकमा नेपालको प्रतिनिधित्व। प्रधानमन्त्री प्रचण्डको शान्ति तथा मानवाधिकार सल्लाहकारको रूपमा सहभागी। सन् 2026 सम्म नेपाल जलविद्युतमा आत्मनिर्भर बन्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। 8 वर्षपछि मेरीबासेमा फर्किए माग्ने बुढा। वैशाखदेखि फिल्म निर्माण तथा निर्देशन गर्दै कलाकार प्रकाश सपुत। कलाकार बीएस राणाकी पत्नी र छोरीको उद्धार। स्नेही काखले आश्रय दिने। तनहुँका मदन घिमिरेको शव मर्स्याङ्दी नदीमा भेटियो। कोरियन एयरलाइन्सले हवाई भाडामा गरेको मोनोपोली नियन्त्रण गर्न सरकारको हस्तक्षेप आवश्यक रहेको भनाई। भाइरल हुने भन्दा देशभक्ति चलचित्रमा अभिनय गर्न पललाई राजेश पायल राईको सुझाव। शेयर बजारमा सामान्य गिरावट। कारोबार रकम 1 अर्ब 38 करोड पुग्यो। अमेरिकामा असिना पानी सहितको आँधीले जनजीवन प्रभावित। एलन मस्क फेरि विश्वको 1 नम्बर धनी भएको ब्लुमबर्गको दावी। प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता चैतको 7 गतेदेखि 16 गतेसम्म हुने। र आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौट मलेसियामाथि नेपालको 10 विकेटको शानदार जित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। सरकार जनताको अवस्था बदल्न दृढ संकल्पित रहेको प्रधानमन्त्री प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार जनताको अवस्था बदल्न दृढ संकल्पित रहेको बताउनुभयो। नेपालको आदिवासी जनजाति अन्तर्गत अल्पसंख्यक सीमान्तकृत जाति माझी समुदायले फागुन महिनाको साहिली अर्थात् तेस्रो मंगलबार मनाउने लधी पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनुभयो। उहाँले भन्नुभयो, वर्तमान सरकार बदलिएको व्यवस्था अनुरूप जनताको जीवनमा गुणात्मक परिवर्तन ल्याउने संकल्पका साथ अवस्था बदल्न दृढ संकल्पित छ। प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण नेपालीलाई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा हातेमालो गर्न पनि अपील गर्नु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको बजेटमा खेलकुद क्षेत्रमा बजेट बढाउने घोषणा गर्नु भएको छ। ललितपुरको चासल रंगशाला उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले खेलकुद क्षेत्रले समाजलाई अनुशासित बनाउने उल्लेख गर्दै मर्यादा र संस्कृति स्थापित गर्नका लागि पनि खेल क्षेत्र महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले खेलकुदले राजनीतिक, कूटनीतिक र भाइचारा सम्बन्धको विकास हुने दावी गर्नुभयो। उहाँले सरकारको तर्फबाट देशका सबै प्रदेशहरूमा सबै पालिकाहरूमा पनि खेल पूर्वाधार निर्माण गर्न नीति, योजना र कार्यक्रम बनाएको बताउनु भएको छ। चासल रंगशाला उद्घाटनसँगै कलाकार र एन्फा पदाधिकारी बीच पनि खेल भएको छ। रंगशाला 10,000 दर्शक क्षमताको रहेको बुझिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले मन्त्री परिषद विस्तार राष्ट्रपतिको निर्वाचनपछि हुने बताउनु भएको छ। मंगलबार मन्त्री परिषदले गरेको निर्णय सुनाउन मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले मन्त्री परिषद विस्तार राष्ट्रपतिको निर्वाचनपछि हुने बताउनुभयो। नयाँ गठबन्धन बनेको र को सरकारमा जाने भन्ने विषयमा पनि छलफल गर्नुपर्ने भएकाले त्यसको टुङ्गो लागिसकेपछि मात्रै मन्त्री परिषद विस्तार हुने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्रीले विश्वासको मत पनि राष्ट्रपतिको निर्वाचनपछि मात्रै लिने उहाँले जानकारी गराउनुभयो। राष्ट्रपतिको निर्वाचनका लागि ध्यान केन्द्रित गर्नु परेकाले त्यसअघि विश्वासको मत लिने कार्यक्रम नरहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले देशमा फेरिएको राजनीतिक परिस्थितिका कारण संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको 52औं सभामा भाग लिन तत्कालीन परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल जान नसक्नु भएको बताउनुभयो। सो कार्यक्रमको प्रयोजनका लागि मात्रै प्रधानमन्त्रीको सल्लाहकारको रूपमा नेपालको प्रतिनिधित्व गर्दै पूर्व कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई पठाइएको उहाँले बताउनु भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले एसियाली विकास बैंकको आयोजनामा फिलिपिन्समा फागुन 25 देखि 26 सम्म आयोजना हुने मध्यकालीन समीक्षा कार्यक्रममा अर्थ मन्त्रालयका सचिव तोयम रायालाई सहभागी हुन स्वीकृति दिएको छ। त्यस्तै नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता तथा 3.84 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले नेताहरूले सरकार छाडेपछि उनीहरूले सम्हालेको मन्त्रालय पनि आफै मातहत राख्नु भएको छ। एमाले नेताहरू विष्णु पौडेल, ज्वालाकुमारी शाह, विमला राई पौड्याल, दामोदर भण्डारी, भगवती चौधरी, पदम गिरी, राजेन्द्र कुमार राई, हरि उप्रेतीले सोमबार प्रधानमन्त्रीलाई राजीनामा दिनुभएको थियो। यसअघि राप्रपा नेताहरूले सरकार छाडेपछि उनीहरूले सम्हालेको मन्त्रालय पनि प्रधानमन्त्री आफैले राख्नु भएको छ। पौडेलले अर्थ, शाहले कृषि, पौड्यालले परराष्ट्र, भण्डारीले उद्योग वाणिज्य तथा चौधरीले महिला, बालबालिका तथा समाज कल्याण, गिरीले स्वास्थ्य तथा जनसङ्ख्या, राईले भूमि सुधार र उप्रेतीले रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। हाल मन्त्री परिषदमा नेकपा माओवादी केन्द्र र जनमत पार्टीका नेता अब्दुल खान मात्र रहनु भएको छ। निर्वाचन आयोगले फागुनको 25 मा हुने राष्ट्रपति निर्वाचन र चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि फागुन 17 गतेदेखि आचार संहिता लागू गर्ने भएको छ। संघीय संसदका 332 र प्रदेश सभाका 550 जना गरी 882 जना मतदाता रहने निर्वाचनका लागि फागुन 17 गतेदेखि 5 चैतसम्म आचार संहिता लागू हुने आयोगले मंगलबार एक सूचना प्रकाशित गरी जानकारी दिएको छ। आचार संहिता नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री, प्रदेश सरकार, मुख्यमन्त्री र मन्त्री, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकायका कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थानका कर्मचारीलाई लाग्नेछ। त्यस्तै राजनीतिक दल र तिनका भातृ संगठन, उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधि, मतदान र मतगणना स्थलमा खटिने उम्मेद्वारका प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, सञ्चार प्रतिष्ठान, तिनका कर्मचारी र पत्रकार तथा मतदातालाई पनि आचार संहिता लागू हुने जनाइएको छ। आयोगले निर्वाचन आचार संहिताको पालना गरी निर्वाचनको स्वच्छता र विश्वसनीयता कायम गर्न सबैलाई आग्रह पनि गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सरकारमा पठाउने मन्त्रीहरूको मापदण्ड बनाउन सकारात्मक देखिनु भएको छ। सभापति देउबालाई मंगलबार भेट्न पुग्नु भएका केन्द्रीय सदस्य प्रकाश स्नेहीले मापदण्ड बनाएर मात्रै मन्त्री बनाउनु पर्ने सुझाव देउबालाई दिनुभयो। प्रत्युत्तरमा देउबाले मापदण्ड बनाउन आफू सकारात्मक रहेको सभापतिले बताएको स्नेहीले बताउनु भएको छ। सभापति देउबाको बोली उद्धृत गर्दै स्नेहीले भन्नुभयो, ठिक छ, उपसभापति र महामन्त्रीहरूसँग सल्लाह गर्छु, उहाँको भनाइ छ। पार्टीमा गुट नभनी क्षमताको आधारमा मन्त्री बनाउन आफूले सुझाव दिएको स्नेहीले बताउनुभयो। सरकारमा सहभागी हुने मन्त्रीहरूले हरेक 3 महिनामा सुधारका कामहरू सार्वजनिक गर्नुपर्ने मापदण्ड बनाउन सभापतिलाई सुझाव दिएको उहाँले बताउनुभयो। जनताका समस्याहरू समाधान गर्न मन्त्रीहरूले के गरे, नीतिगत तहमा के सुधार गरे, सभापतिलाई दिएको सुझावबारे स्नेहीले भन्नुभयो, मन्त्रीका कामको मूल्याङ्कन र अनुगमन गर्न उच्चस्तरीय संयन्त्र बनाउन सभापतिलाई राय दिएको छ। सभापति सकारात्मक हुनुहुन्छ, उहाँको भनाइ छ। नयाँ अनुहार, समावेशिता, भिजन प्रस्तुत गर्न सक्ने सांसदलाई प्राथमिकता दिन आफूले आग्रह गरेको स्नेहीले सुनाउनुभयो। सभापति देउबाले राष्ट्रपति चुनाव अघि पार्टीबाट सरकारमा मन्त्री सहभागी नहुने संकेत पनि गर्नु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आफूहरू सरकारबाट नबाहिरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित विद्यार्थी संघको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष राउतले जनमत पार्टी सरकारबाट नबाहिरिने बताउनु भएको हो। अन्य पार्टीहरू आफ्नो माग पूरा नभएकाले बाहिरिएको भन्दै उहाँले जनमत पार्टीका लागि सरकार छोड्नुपर्ने कुनै परिस्थिति नआएको बताउनुभयो। उहाँले माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहेकाले सरकार बदलिएको भन्न नमिल्ने बताउनुभयो। सरकारमा सामेल भएका दलहरू फेरिने भए पनि सरकार
नफेरिने उहाँको भनाइ छ। जनमत पार्टी सरकारमा यथावत रहेको उहाँले स्पष्ट पार्नु भएको छ। अध्यक्ष राउतले राष्ट्रपतिमा आफूले स्वच्छ छवि भएको र दल विशेषको भूमिका नखेल्ने व्यक्ति खोजेको उल्लेख गर्दै उहाँले सोही बमोजिमको पात्रको रूपमा रामचन्द्र पौडेललाई समर्थन गरेको बताउनुभयो। जनमत पार्टी राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने पक्षमा रहेकाले पनि पौडेललाई समर्थन गरेको उहाँले बताउनुभयो। राष्ट्रपति र सभामुख एउटै दलको भएमा निरङ्कुशता जन्मिन सक्ने उहाँको तर्क छ। आगामी राष्ट्रपतिले संसदबाट पारित भएका विधेयकहरूलाई गम्भीरतापूर्वक प्रमाणीकरण गर्नुपर्ने पनि उहाँले बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 10 पुसमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन अगुवा गरेको नेकपा एमाले सोमबार समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरियो। प्रचण्ड 8 दलीय गठबन्धनमा सामेल भएपछि राप्रपाले भने गत शनिबार नै समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिसकेको थियो। पुस 10 मा बनेको गठबन्धनको अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी पनि 22 माघमा सरकारबाट बाहिरिसकेको छ। उसले समर्थन भने फिर्ता लिएको छैन। सोमबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले सरकारका विषयमा छलफल नै गरेन। राष्ट्रपा महामन्त्री बुकुल ढकालले परिस्थितिमा तात्विक फरक नआएकाले सरकारका विषयमा बैठकमा छलफल नै नगरेको प्रतिक्रिया दिनुभयो। अहिले जे जस्तो परिस्थिति छ त्यो हाम्रो लागि बदलिएको परिस्थिति होइन। उहाँले भन्नुभयो, हिजो पनि हेर्दै जाउँ भन्नेमा थियौँ, अहिले पनि त्यसमै छौँ उहाँको भनाइ छ। सरकारबाट बाहिरिएपछि पनि सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग संवाद निरन्तर गरिरहेकाले राष्ट्रपा फेरि सरकारमा जान सक्ने आकलन गरिएको छ। सरकारबाट बाहिरिए पनि प्रधानमन्त्रीसँग हाम्रो पार्टी सभापति निरन्तर संवादमै हुनुहुन्छ। ढकालले भन्नुभयो, फेरिएको परिस्थितिमा हामी सरकारमा जान सक्छौँ। पहिले पनि हामीले हाम्रो कुरा स्पष्ट गरेका छौँ उहाँको भनाइ छ। रासपा मात्र होइन, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समेत प्रचण्ड सरकारको साथ छोडेको छैन। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खाँ खानेपानी मन्त्रालय लिएर सरकारमै हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टी भने सरकारमा सहभागी छैन। रासपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले हालैको आम चुनावबाट प्रतिनिधि सभामा आएका नयाँ दल हुन्। मक्सिर 4 को चुनाव अघि नयाँलाई रोजौं भन्ने प्रचार गरेको रासपा 20 सिट सहित चौथो ठुलो पार्टी बनेको थियो। जनमत पार्टी मधेस र नागरिक उन्मुक्ति पार्टीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशबाट राम्रो मत पाए। राउतले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गरे। समानुपातिकमा थ्रेसहोल्ड कटाएपछि जनमत पार्टी 6 सिट सहितको राष्ट्रिय दल बन्यो। मध्य प्रदेशमा समानुपातिक तर्फ पुराना मधेसी दल जसपा र लोसपा भन्दा जनमत पार्टीले धेरै मत पायो। टिकापुर घटनाका आरोपी रेशम चौधरी रियाईको मागसहित स्थापना भएको उन्मुक्तिले पनि पश्चिम क्षेत्रका थारूहरूको मत तान्न सफल भयो। संघीय संसदमा 4 सिट रहेको नागरिक उन्मुक्ति सुदूरपश्चिम प्रदेशमा सरकार निर्माणमा निर्णायक भूमिकामा छ। लेखक भास्कर गौतम यसले चुनावबाट उदाएका नयाँ दल पनि सत्ता मोह पुराना दलभन्दा कम नभएको देखिएको बताउनुहुन्छ। उनीहरूमा सत्ता मोह नै देखियो, उनीहरू पुराना पार्टीभन्दा फरक पनि रहेनन् उहाँले भन्नुभएको छ। र कतिपय अवस्थामा झन् पुराना भन्दा खत्तम नै हुने हुन् कि भन्ने अवस्था पनि रह्यो उहाँको भनाइ छ। पहिलो पटक संसदमा प्रवेश पाएका यी दलले सत्तासँग दूरी राख्न चाहेका छैनन्। चुनावी परिणाम आउँदा नआउँदै राष्ट्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीका नेताहरूले ठूला दलसँग सत्ताका लागि संवाद सुरु गरेका थिए। जता सत्ता समीकरण बलियो देखिन्छ उतैतिर निकटता उनीहरूले बढाए। 10 पुसको बिहानसम्म राष्ट्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टी, नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका तत्कालीन सत्तारूढ गठबन्धन दलका नेतासँग संवादमा थिए। प्रचण्डलाई प्रधानमन्त्री बनाउन कांग्रेस तयार नभएपछि चुनाव अघिको गठबन्धन भत्कियो। बालकोटमा पुगेर प्रचण्डले एमालेसँग सरकार निर्माणका लागि सम्झौता गर्नुभयो। त्यसमा राष्ट्रपा, जनमत र नागरिक उन्मुक्ति पनि मिसिए। फागुन 13 मा राष्ट्रपति निर्वाचनका लागि बनेको 8 दलीय गठबन्धनमा जनमत र नागरिक उन्मुक्ति पार्टी पनि सहभागी भए। रासपा पनि गठबन्धनमा सहभागी भइसकेको छैन। नागरिकता मुद्दामा गृहमन्त्री पद गुमाउन पुगेका रवि लामिछानेले नेपाली नागरिकता लिएपछि फेरि गैर सांसदको हैसियतमा सोही मन्त्रालय दावी गरेका थिए। नपाएपछि सरकार छोडेका उनी फेरि सरकारमा जान लालच देखिएको बुझिएको छ। एउटा महत्त्वपूर्ण मन्त्रालय नपाउँदा सरकार नै छोड्ने र त्यो मन्त्रालय पाउँदा फेरि फर्कने खालको देखिन्छ। भास्करले भन्नुभयो, त्यहाँ कुनै न्यूनतम विचार, इमान र अडान छैन उहाँको भनाइ छ। 2062-63 को जनआन्दोलन सफल भएपछि 63 सालमा संघीयता लगायतका मुद्दा उठाएर उपेन्द्र यादवको नेतृत्वमा मधेस आन्दोलन भएको थियो। उक्त आन्दोलन सफल भएपछि मधेस केन्द्रित दल धेरै उदाए। पहिलो संविधान सभा चुनावमा राम्रो शक्ति आर्जन गरेका मधेस केन्द्रित दलको शक्ति त्यसपछि क्रमशः घट्दै गइरहेको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा पुराना मधेस केन्द्रित दललाई सीके राउत नेतृत्वको जनमतले राम्रो चुनौती दिएको छ। जनमत पार्टीका अध्यक्ष राउतले आफूहरूले प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन रहेको र अहिले समर्थन फिर्ता लिनुको कारण नभएको बताउनु भएको छ। यसरी नयाँ आएका पार्टीहरू जता सत्ता छ उतै समर्थन गर्ने खालको र सत्ता मुहमा लागेका हुन् कि भन्ने खालको पनि आशय देखिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
निवर्तन स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले काम सुरु गर्ने बेलामा मन्त्री पदबाट हट्नु परेको बताउनुभयो। 42 दिन मन्त्री रहँदा मन्त्रालयको समस्या कसरी समाधान गर्ने भनेर अध्ययन गरेको र अब काम सुरु गर्ने बेलामा भने आफूले मन्त्रालयबाट बिदा लिनु परेको उहाँको गुनासो थियो। स्वास्थ्य पत्रकार मञ्चले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै निवर्तमान गिरीले मन्त्रीको रूपमा आफूले व्यथित रहेको समय त्यस क्षेत्रको अध्ययनमा बिताएको पनि स्पष्ट पार्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयमा धेरै जटिल समस्याहरू छन् भन्ने कुरा मन्त्री भएपछि मात्रै आफूले थाहा पाएको बताउनुभयो। वर्तमान स्वास्थ्य मन्त्री गिरीले स्वास्थ्य बीमा कार्यक्रममा पुनर्विचार गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। त्यसका लागि बीमितलाई दिने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउनु पर्ने उहाँको सुझाव छ। निवर्तमान मन्त्री गिरीले स्वास्थ्य बीमा बढाउनका लागि आफूले अर्थमन्त्रीसँग कुरा गरेको र त्यसलाई बढाएर लैजाने योजना आफूले तय गरेको बताउनुभयो। उहाँले स्वास्थ्य सामग्रीहरूको दुरुपयोग हुन नदिने, सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि बजेटको व्यवस्था गर्ने, स्वास्थ्य कर्मीहरूको अभिलेखीकरण गर्ने, सबै प्रदेशमा विशिष्टीकृत खालको स्वास्थ्य सेवा उपलब्ध गराउने कामलाई आफूले प्राथमिकताका साथ अगाडि बढाएको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले खाद्य पदार्थको परिभाषाबाट मदिराजन्य पेय पदार्थ हटाउने प्रस्ताव गर्नु भएको छ। तत्कालीन कृषि मन्त्री घनश्याम भुजतालले 2077 असार 28 मा राष्ट्रिय सभामा दर्ता गरेको खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी विधेयकको दफा 2 घमा खाद्य पदार्थको परिभाषा छ, जहाँ खाद्य पदार्थको परिभाषामा मदिराजन्य पेय पदार्थ पनि रहने उल्लेख गरिएको छ। त्यस्तो व्यवस्थालाई राष्ट्रिय सभाले स्वीकार गरेर प्रतिनिधि सभामा पठाएको छ। विधेयकको दफा 2 को खण्ड घमा मदिराजन्य पेय पदार्थ भन्ने शब्दहरू हटाउनु पर्ने प्रतिनिधि सभामा आएको यस विधेयक उप एमाले सांसद बास्कोटाले संशोधन प्रस्ताव दर्ता गर्नुभयो। प्रतिनिधि सभामा विचाराधीन यस विधेयकको दफा 2 को खण्ड घमा खाद्य पदार्थ भन्नाले साधारणतः मानिसले उपभोग गर्ने अप्रशोधित, अर्ध प्रशोधित वा प्रशोधित खाद्य वा पेय पदार्थ, त्यसमा प्रयोग गरिने पोषक तत्त्व, खाद्य योगशील फुड एडिटिभ वा मरमसला सम्झनुपर्छ र सो शब्दले आहार पूरक खाद्य पदार्थ, प्याकेजिङ गरिएको प्रशोधित पिउने पानी, मदिराजन्य पेय पदार्थ, च्युइङगम र बबलगमलाई समेत जनाउँछ भन्ने उल्लेख छ। यो परिभाषाबाट मदिराजन्य पेय पदार्थ हटाउनु पर्ने सांसद बास्कोटाले प्रस्ताव गर्नुभएको हो। दर्शक महानुभाव, गोकुल बास्कोटाको यो प्रस्ताव तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। व्यवसायी दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनको कार्यक्रम घोषणा गर्नु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले फागुनको 20 गतेबाट राजसंस्था पुनर्स्थापना गर्नका लागि भन्दै आन्दोलनको कार्यक्रम घोषणा गर्नु भएको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको दक्षिण गेट अगाडि प्रेम आचार्यले आत्मदाह गरेको स्थानमा आन्दोलनको कार्यक्रम सुरु गर्ने जानकारी दिँदै प्रसाईले त्यसमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभयो। त्यसक्रममा उहाँले आन्दोलनमा आफूहरूले 2047 सालको संविधान लागू गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीहरूको मासिक तलब कम्तीमा 1,50,000 पुर्याउनु पर्ने लगायतका 15 बुँदे माग प्रस्तुत गर्ने समेत बताउनुभयो। कैदी बन्दीहरूलाई जेलमुक्त गराई जेलहरूलाई श्रम शिविरमा रूपान्तरण गर्नुपर्ने, उच्च शिक्षा हासिल गर्न विदेश जानेहरूलाई यहाँ पढ्ने वातावरण बनाउनु पर्ने, बेरोजगार युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सृजना गर्नुपर्ने लगायतका माग पनि सरकार समक्ष गरिने प्रसाईले बताउनुभयो। व्यवसायी प्रसाईले आफूहरूको सो माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूको मारमा परेकाहरूलाई आफूहरूको आन्दोलनमा सहभागी हुने दाबी समेत गर्नु भएको छ। नेपाली कांग्रेसकी सांसद एवं नेत्री आर्जु राणा देउवाले नेपाली सेनाको डिजिटल अभिलेखमा छिद्र रहेको खबर आफूले पाएको बताउनुभयो। मंगलबार ललितपुरमा नेपाल विद्यार्थी संघद्वारा आयोजित अल नेपाल ह्याकथन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालमा डिजिटल प्रणाली सुरु गरेको भए पनि त्यसको प्रयोग गर्न नेपालीहरू पूर्ण सक्षम नरहेको बताउनुभयो। उहाँले नेपाली सेनाको डेटाहरू आफूले टर्की पुग्ने गरेको जानकारी पाएको उल्लेख गर्दै साइबर सुरक्षामा नेपालले आफ्नै प्रविधिको विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालले साइबर सुरक्षाका लागि आफ्नै प्रविधि विकास गर्न नसकुन्जेल नेपालको सुरक्षा लगायतका सबै खाले तथ्याङ्कहरू चोरी हुने खतरा रहेको उल्लेख गर्नुभयो। हालै मात्र पनि सरकारी वेबसाइट ह्याक भएको उल्लेख गर्दै सरकारले गरेका काममा आईटी क्षेत्रका विद्यार्थीहरूले थप अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले नेवी संघको अबको एजेन्डा शैक्षिक सामाजिक युवाहरूलाई उद्यमशील बनाउने, नेपालमा युवाहरू टिकाउने र जलवायु परिवर्तनको एजेन्डामा केन्द्रित रहेको पनि बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश एक सरकार नछाड्ने निर्णय गरेको छ। राष्ट्रपति निर्वाचनका लागि नयाँ राजनीतिक समीकरण बनेपछि राप्रपा केन्द्रीय समितिले संघ र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको थियो। तर प्रदेश समितिले तत्काल प्रदेश एक सरकार नछाड्ने निर्णय गरेको हो। प्रदेश एकमा विशिष्ट परिस्थिति भएका कारण तत्काल सरकार नछाड्ने निर्णय भएको राप्रपा प्रदेश एकका अध्यक्ष राम थापाले बताउनुभयो। प्रदेश एकको परिस्थिति विशिष्ट किसिमको छ। अर्को निर्णय नभएसम्म सरकार छाड्दैनौँ उहाँले भन्नुभयो। अर्को परिस्थिति बन्यो भने निर्णय हुन्छ। वर्तमान अवस्थामा सरकारमा सहभागी आफ्ना पार्टीका मन्त्रीले राजीनामा नदिने पनि उहाँले बताउनुभयो। स्विजरल्यान्डको जेनेभामा आयोजित संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदको 52औं बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पूर्व कानून मन्त्री गोविन्द प्रसाद कोइराला गोविन्द बन्दी सहभागी हुनुभयो। उहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शान्ति तथा मानवाधिकार सल्लाहकारको रूपमा परिषद बैठकमा सहभागी भएको जेनेभा स्थित संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोगले जनाएको छ। यही कार्यक्रममा परराष्ट्र मन्त्री विमला राई पौड्याल सहभागी हुन जाने तयारीमा रहेका बेला प्रधानमन्त्री प्रचण्डले अन्तिम समयमा उहाँको भ्रमण रोक्नु भएको थियो। प्रधानमन्त्रीले मन्त्रीहरूलाई गर्ने व्यवहार ठिक नभएको भन्दै नेकपा एमाले सरकारबाट बाहिरिँदै समर्थन समेत फिर्ता लियो। पूर्व कानून मन्त्री समेत रहनुभएका कोइराला सोमबार बिहान जेनेभा पुग्नु भएको थियो। उहाँलाई जेनेभा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा राजदूत मणिप्रसाद भट्टराई, संयुक्त राष्ट्र संघको कार्यालय र अन्तर्राष्ट्रिय संस्थाका लागि नेपालका स्थायी प्रतिनिधि तथा नियोगका अधिकारीहरूले स्वागत गरेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युतमा नेपाल सन् 2026 सम्ममा आत्मनिर्भर बन्ने बताउनुभयो। मंगलबार काठमाडौँमा भएको नेपालमा जलविद्युत क्षेत्रमा वित्तीय लगानी विषय कार्यक्रममा बोल्दै निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलविद्युत उत्पादन क्षमता बढ्दै गएकाले सन् 2026 सम्म सुक्खा याममा समेत आत्मनिर्भर बन्ने अवस्था आउने बताउनु भएको छ। उहाँले जलविद्युतमा आत्मनिर्भर भएर पनि त्यो समयमा 2500 मेगावाट विद्युत बढी हुने उल्लेख गर्नुभयो। उहाँले सन् 2035 सम्ममा नेपालमा 8000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान प्राधिकरणको रहेको बताउनुभयो। उहाँले नेपालको जलविद्युत उत्पादन क्षमता 2544 मेगावाट रहेको भन्दै पछिल्लो समय प्रत्येक वर्ष 800 मेगावाट विद्युत उत्पादन बढ्दै गएको बताउनुभयो। निर्देशक घिसिङले सन् 2042-43 सम्ममा 20000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान रहेको पनि बताउनुभयो। उहाँले पछिल्लो समय उद्योगहरूमा जलविद्युतको माग राम्रो रहेको बताउनुभयो। उहाँले 11000 मेगावाट जलविद्युत उत्पादनका लागि पीपीए का लागि पाइपलाइनमा रहेको भन्दै करिब 7000 मेगावाटको पीपीए भइसकेको पनि बताउनु भएको छ। गत महिना मात्र लामो समय प्रसारणको रेकर्ड राखेको टेलिभिजन सिरिज मेरी वासेमा माग्ने बुढा पात्रको पुनरागमन भएको छ। मंगलबार रातिको नेपाल टेलिभिजनको उक्त सिरिजमा केदार प्रसाद घिमिरे माग्ने बुढाकै रोलमा देखिए। 8 वर्षपछि अभिनेता घिमिरे मेरी वासेमा देखिएको जनाइएको छ। दर्शकले एक एपिसोडमा भए पनि माग्ने बुढाको चर्चित पात्रलाई हेर्न पाए। यो श्रृङ्खलामा अभिनेत्री बेनिस्ता मालसँगै देखिने जनाइएको छ। शुक्रबार हलमा प्रदर्शन हुने तयारीमा रहेको छक्का पञ्जा 4 को प्रवर्धनका लागि माग्ने बुढाले मेरी वासेमा अभिनय गरेको बुझिएको छ। पहिलो फिल्म परदेशी 2 रिलिज नहुँदै गायक तथा अभिनेता प्रकाश सपुत एक फिल्म निर्माणको गृह कार्यमा जुटेको बुझिएको छ। वैशाखमा उनले फिल्म घोषणा गर्ने तयारी गरेका छन्। यस्तै साता धादिङमा सम्पन्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8औं महाधिवेशनको क्रममा उनले यसबारे सञ्चारकर्मीलाई जानकारी गराएका हुन्। प्रतिष्ठानको केन्द्रीय सचिवमा निर्वाचित सपुतले निर्माण तथा निर्देशन पनि आफै गर्ने तयारी गरेको बताएका छन्। आफ्ना गीत मार्फत चर्चित उनले म्युजिक भिडियोलाई पनि कथानक शैलीमा बनाउँदै आएका छन्। उक्त अवसरमा सपुतले भनेका छन् आगामी वैशाखमा टाइटल घोषणा गर्ने तयारी हो। फिल्म निर्माणबारे उनले विस्तृत खुलाएका छैनन्। उनले यसै साता फेसबुकमा एक स्ट्याटस पोस्ट गरेका थिए जसले उनको फिल्म निर्माणको योजनातर्फ संकेत गर्छ। उनले फेसबुकमा लेखेका छन् बीचमा अलिकति अल्मलिए, अब चाहिँ नयाँ पागलपन सुरु भएको छ। पागलपन भित्र पाक्दैछ नयाँ परिकार, प्रतीक्षा गर्नुहोला। सपुतले आफ्ना अघिल्ला अन्तर्वार्तामा समेत फिल्म निर्माणको योजनाको संकेत गरेका थिए। अभिनेता सबिन श्रेष्ठ सहित केही फिल्मकर्मीको पहलमा स्वर्गीय अभिनेता बीएस राणाकी पत्नी र छोरीलाई गोलढुङ्गाबाट उद्धार गरेर उपचारका लागि अस्पताल भर्ना गरिएको छ। नेपाल स्नेही काख नामक संस्थाले उद्धार गरेर सोमबार बेलुका साधुबाटो स्थित एक मानसिक अस्पतालमा उनीहरूलाई राखेको छ। उनीहरूलाई सोही संस्थाले आश्रय दिने समेत बताइएको छ। वसन्ती बलिदान जस्ता चर्चित फिल्मका अभिनेता राणाको निधनपछि उनकी हनी राणा र कान्छी छोरी आरतीमा मानसिक समस्या देखिएको थियो। श्रीमती डिप्रेसनबाट पीडित थिइन् भने छोरी सानैदेखि
सालदेखि सुस्त मनस्थितिबाट ग्रस्त थिइन्। हातमुख जोड्न नै मुस्किल भएको उक्त परिवारको दयनीय अवस्थाबारे टिकटकबाट भिडियो सार्वजनिक भएपछि यसतर्फ फिल्मकर्मीले चासो दिए। राणाकी जेठी छोरी नन्दनीलाई पनि उपचार र व्यवस्थापनको जरुरी रहेको अभिनेता श्रेष्ठले बताएका छन्। अभिनेता श्रेष्ठले पछिल्लो समय सामाजिक कार्यमा पनि सक्रियता दर्शाउँदै आएका छन्। तनहुँको आँबुखैरेनी गाउँपालिका 4 स्थित मर्साङ्गी नदीबाट सशस्त्र प्रहरीको गोताखोरले एकजनाको शव निकालेको छ। फागुन 12 गतेदेखि बेपत्ता भएका आँबुखैरेनी गाउँपालिका 3 बस्ने 36 वर्षीय मदन घिमिरेको शव फेला परेको सशस्त्र प्रहरीका डीएसपी एवं प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। उनले प्रयोग गरेको स्कुटर तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका डम्पिङ स्थित नदीको किनारमा रोकिराखेको अवस्थामा फेला परेपछि उनी नदीमा हराएको आशंका गरिएको थियो। त्यसबारेमा जानकारी प्राप्त भए पश्चात सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कोरिन्टार गोताखोर सहितको टोलीले खोजी गर्दा उनको शव झोलुङ्गे पुल मुनि पानीभित्र फेला पारी बाहिर निकालेको थापाले बताउनु भएको छ। कोरियन एयरलाइन्सले हवाई भाडामा गरेको मोनोपोली नियन्त्रणका लागि सरकारले हस्तक्षेप गर्न सरकारवालाहरूले माग गरेका छन्। सोमबार पर्यटन मन्त्रालयमा भएको पत्रकार संघको छलफल कार्यक्रममा बोल्दै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मी, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीले यस्तो माग गर्नुभयो। उहाँहरूले नेपालबाट दक्षिण कोरिया जानका लागि अन्य एयरलाइन्सले भन्दा 36% हवाई भाडा महँगो लिएको भन्दै सरकारले हस्तक्षेप गर्न आवश्यक रहेको बताउनुभयो। उहाँहरूले कोरियन एयरलाइन्सले मोनोपोली रूपमा लिने गरेको हवाई भाडा घटाउन सरकारले हस्तक्षेप बिना सम्भव नभएको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले दक्षिण कोरिया जाने कामदार वा भिजिट भिजामा जाने सबैलाई न्यायोचित भाडा दर हुनुपर्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राजेश पायल राईले अभिनेता पल शाहले नेपाली माटोको कथा बोकेको चलचित्रमा काम गर्नुपर्ने बताउनुभयो। मंगलबार काठमाडौँ आउनुभएका अभिनेता शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न पुग्नु भएका उहाँले यस्तो बताउनुभयो। गायक राईले अभिनेता शाहले आगामी दिनमा नेपाली माटो परिवेशका चलचित्र कथाहरूमा अभिनय गरेर अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले अभिनेता शाहले चलचित्र र गीत सङ्गीतमा भाइरल हुने भन्दा पनि चलचित्र र गीत सङ्गीत उद्योगलाई टेवा पुग्ने अभिनय गर्न सुझाव दिनुभयो। सोमबार तनहुँको कारागारबाट छुटेपछि पोखरा पुग्नुभएका अभिनेता शाह मंगलबार काठमाडौँ आउनु भएको हो। काठमाडौँ आउने क्रममा फ्यान र सिने पत्रकारले घेर्दा विमानस्थलको आन्तरिक टर्मिनल भवन बाहिर केही बेर अस्तव्यस्त समेत भएको थियो। मंगलबार शेयर बजारमा सामान्य गिरावट आएको छ। यस दिन 3.81 अंकले घटेको बजार 2019.73 बिन्दुमा आएर रोकिएको हो। बजार दिनभर जसो नै उतार चढाव पूर्ण भने रह्यो। मंगलबार 262 धितोपत्रको 28,684 वटा कारोबारबाट 39,46,024 तक शेयर किनबेच भएको छ। मंगलबार 1,38,78,00,000 रुपैयाँको कारोबार भएको छ। मंगलबार जलविद्युत इन्भेस्टमेन्ट, म्युचुअल फन्ड र ट्रेडिङ बाहेक सबै उपसूचकमा गिरावट आयो। सबैभन्दा धेरै लघुवित्त उपसूचकमा 0.80% को गिरावट आएको छ। यसका बावजुद मंगलबार सबैभन्दा धेरै बढ्नेमा लघुवित्त कम्पनी नै छन्। यस दिन आँधीखोला लघुवित्त, आदर्श लघुवित्त र खप्तर लघुवित्त वित्तीय संस्थाको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सिद्धार्थ इन्सुरेन्स र सपोर्ट माइक्रो फाइनान्सको समेत मूल्य बढेको छ। मंगलबार सबैभन्दा धेरै गुमाउने कम्पनीमा प्रिमियर इन्सुरेन्स रहेको छ। यसको मूल्य 3.85% घट्यो। युनिभर्सल पावर कम्पनी, शिवम सिमेन्ट, सानिमा माइक हाइड्रो पावर लगायतको सबैभन्दा धेरै कारोबार भएको जनाइएको छ। असिना पानी सहितको आँधीले अमेरिकाको क्यालिफोर्निया लगायत राज्यको जनजीवन प्रभावित भएको छ। खराब मौसमका कारण क्यालिफोर्निया, ओक्लाहोमा, टेक्सास, मिसौरी लगायत राज्यको जनजीवन प्रभावित भएको बताइएको छ। बीबीसीका अनुसार यी राज्यका धेरै घरहरू भत्किएका छन्। बिजुलीका खम्बा ढलेकोले विद्युत आपूर्ति समेत बन्द भएको छ। हालसम्म कम्तीमा 12 जना घाइते भएको बताइएको छ। सबभन्दा धेरै क्यालिफोर्निया राज्य प्रभावित भएको छ। ठाउँ ठाउँमा बाढी र डुबानको अवस्था छ। सम्भावित क्षतिलाई रोक्न स्थानीय सरकारले समुद्री किनार बन्द गराए क्यालिफोर्निया, टेक्सास र ओक्लाहोमामा करिब 1 लाख जना बिजुलीविहीन अवस्थामा रहेको बीबीसीले उल्लेख गरेको छ। प्रभावित क्षेत्रका भिडियो फुटेजहरूमा 4 पाङ्ग्रे सवारी साधन लडाएको र घरका छाना उडाएको देखिएको छ। मौसमविदहरूले अमेरिकाको मध्यपश्चिम क्षेत्रको मौसम 1 हप्तासम्म खराब हुने पूर्वानुमान गरेका छन्। एलन मस्क पुनः विश्वको सबैभन्दा धनी व्यक्तिको सूचीमा परेका छन्। ब्लुमबर्गको दावी अनुसार एलन मस्क विश्वका धनाढ्यहरूको सूचीको दोस्रो स्थानबाट पुनः पहिलो स्थानमा उक्लिएका हुन्। टेस्लाका सीईओ मस्कलाई गत वर्षको डिसेम्बरमा फ्रान्सका बर्नार्ड अर्नाल्टले पछि पारेका थिए। ब्लुमबर्गको सूचीमा 2 महिनासम्म बर्नार्ड अर्नाल्ट पहिलो र मस्क दोस्रो स्थानमा थिए। अहिले फेरि मस्कलाई पहिलो स्थानमा राखिएको छ। ब्लुमबर्गको दावी अनुसार सोमबारसम्म मस्कको कुल सम्पत्ति $187.1 बिलियन र
अर्नाल्डको सम्पत्ति 185.3 बिलियन डलर छ। गत वर्ष मस्कको स्वामित्वमा रहेको टेस्ला कम्पनीको शेयर बजारमा गिरावट आएको थियो। साथै ट्विटरमा पनि समस्या आएको थियो। गत वर्षको अन्त्यमा उनले 200 मिलियन डलरको सम्पत्ति गुमाएका थिए। नोभेम्बर 2021 मा उनी करिब 340 बिलियन डलर सम्पत्तिका मालिक थिए। तर डिसेम्बर 2022 मा उनको सम्पत्ति 137 बिलियन डलरमा झरेको जनाइएको छ। अखिल नेपाल फुटबल संघ इन्फाले आउँदो चैतको 7 गतेदेखि 16 गतेसम्म प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताको आयोजना गरेको छ। काठमाडौँमा हुने प्रतियोगितामा भुटान र लाओस सहभागी हुने इन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले जानकारी दिएका छन्। आईसीसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौटको चौथो खेलमा नेपालले मलेसियामाथि 10 विकेटको शानदार जित दर्ता गरेको छ। मलेसियाले दिएको 73 रनको झिनो लक्ष्य नेपालले बिना क्षति पावर प्ले पनि नसकिँदै पूरा गरेको हो। 9 ओभरमा 73 रनको लक्ष्य पूरा गर्ने क्रममा नेपालका लागि ओपनर ब्याटर दीपक बोहराले 29 बलमा 8 चौका प्रहार गर्दै 38 रन बनाए। त्यस्तै अर्का ओपनर अर्जुन कुमारले 25 बलमा 3 चौका सहित 21 रन बनाए। मलेसियाका तर्फबाट 14 रन एक्स्ट्रा उपहार भयो। यसअघि मले क्रिकेट मैदान अजमानमा टस जितेर ब्याटिङ गरेको मलेसिया 35.3 ओभरमा 72 रन बनाउँदै अल आउट भएको थियो। मलेसियाका लागि मोहम्मद अक्रम मलिकले सर्वाधिक 26 रन जोडेका थिए। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।